महिला सुरक्षा सम्मान रोजगार निपाल को आधार मूल नाराहित एक महिला दिवस अन्त्य गर्न महिला र पुरुषको समान सहभागिता तथा जागरण अपरिहार्य रहेको निष्कर्ष सहित एक सय एघारौं महिला दिवस मनाइएको महिला दिवसको अन्तर्राष्ट्रिय नारासिप एचिभिङ एन्ड इक्वल फ्युचर इन कोभिड नाइन्टिन तय भइरहँदा नेपालले महिला सुरक्षा सम्मान र रो रोजगार समृद्ध नेपालको आधार भन्ने राष्ट्रिय ना, नारासहित महिला दिवस मनाएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले समाजमा छोरा र छोरी बराबर हुन् भन्ने चेतना आवश्यक भएको बताउनु भयो अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा आयोजित मूल समारोहमा राष्ट्रपति भण्डारीले महिलालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुका साथै समाजको सोच र संरचना परिवर्तन गर्नुपर्ने बताउनु भयो राष्ट्रपति भण्डारीले सबैले मर्यादित र सम्मानपूर्ण जीवन बाँच्न पाउने वातावरण निर्माणका लागि चेतनामूलक कार्यक्रम मार्फत मनोविज्ञान परिवर्तन गर्न जरुरी रहेको पनि बताउनु भयो महिला हक अधिकार स्थापित गर्न तथा महिला हिंसा न्यूनीकरण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रयासहरू भएका छन् यसै स्वरूप हाम्रो देशमा संवैधानिक तथा कानुनी प्रावधान एवं नीति तथा कार्यक्रमहरू समेत राम्रोसँग निर्माण भएका छन् यी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन हुँदै जाँदा महिला समानता कायम गर्न तथा विभेदको अन्त्य गर्न महत्त्वपूर्ण योगदान पुग्ने नै छ कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले महिलामाथि गरिने कुनै पनि खालको दुर्व्यवहार असभ्य र दण्डनीय हुने बताउनु भयो विश्वका कतिपय विकसित देशहरूभन्दा नेपालमा सार्वजनिक जीवनमा महिलाहरूको सहभागिता दर उच्च रहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले सामाजिक न्याय र समानताका लागि काम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भयो सिङ्गै समाजमा सामाजिक न्याय र समानताको चेतना हुनुपर्दछ समाजमा आग्रह गर्न चाहन्छु

र मैले अघि पनि भने हामीले यस दिशामा धेरै ठुला उपलब्धिहरू हासिल गरेका छौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोले आर्थिक आत्मनिर्भरता नभएसम्म महिलामाथिको विभेद अन्त नहुने बताउनु भयो मन्त्री महतोले उत्पादनशीलतर्फ आकर्षित गर्दै रोजगारीमा महिलाको समान पहुँच वृद्धि गर्नुपर्ने बताउनु भयो लैङ्गिक समानताको आधारमा मर्यादित र उत्पादनशील रोजगारीका अवसरहरूमा महिलाको पहुँच सुनिश्चित नभई हरेक राष्ट्रको आर्थिक तथा सर्वपक्षीय समृद्ध असम्भव प्राय हुन्छ कार्यक्रममा महिला आयोगकी अध्यक्ष कमला पराजुलले महिला तथा लैङ्गिक हिंसा अन्त्यका लागि कानुनको कार्यान्वयन प्रभावकारी अनुगमन जरुरी रहेको बताउनु भयो महिला तथा सामाजिक समितिकी सभापति निरुदेवी पालले लैङ्गिक एवं महिला हिंसा अन्त्य गरी सम्बन्ध समाज निर्माणका लागि महिला र पुरुष सँगसँगै उभिनुपर्ने बताउनु भयो कार्यक्रममा अमेरिकाको प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कारबाट पुरस्कृत नेपाली अधिकारकर्मी मुस्कान खातुनलाई प्रशंसापत्रसहित सम्मानित गरिएको थियो